लेबनानमा हिजबुल्लाहको नामो निशान मेटाउन भीषण युद्ध जारी राखेका इजरायली प्रधानमन्त्रीलाई आफ्नै राज्यमा आफ्नो छोराको बिहे गराउन भने हम्मे हम्मे परेको देखिएको छ अहिले पनि इजरायलले इरान समर्थित संगठन हिजबुल्लाहलाई लक्षित गरी लगातार बमबारी गरिरहेको छ तर हिजबुल्लाहले पनि पछि हटेको छैन इजरायललाई चुनौती दिँदै कड़ा आक्रमण गरिरहेको छ जसका कारण नेतान्याहले छोराको विवाह स्थगित गरेको बताइएको छ यसअघि पनि नेतान्याहको निजी घरमा हिजबुल्लाहले ड्रोन आक्रमण गर्दा घरको केही भागमा क्षति पुगेको थियो उनीहरू घरमा नभएका कारण सो हमलामा बचेको बताइएको छ यस्तोमा हिजबुल्लाह र इरानी आक्रमणको डरले नेतान्याहले आफ्नो छोराको विवाह पनि स्थगित गरेका हुन् इजरायली मिडियाका अनुसार अब्नेर नेतान्याहको विवाह नोभेम्बर छब्बीसमा उत्तरी तेल अबीबको एउटा क्षेत्रमा हुने तय भएको थियो तर नेतान्याहले आफ्ना सहयोगीहरूलाई इजरायलद्वारा छेडिएको बहुपक्षीय युद्ध र विशेष गरी उत्तरबाट ड्रोनको खतराका विवाहको आयोजना जोखिमपूर्ण हुन सक्ने बताएका छन् हिजबुल्लाहका नयाँ प्रमुख नयिम कासिमले आफूहरू महिनासम्म लड्न सक्ने भए पनि आफूहरू युद्धविरामका लागि तयार रहेको बताएका छन् बुधबार आतंकवादी संगठनको नेताको रूपमा आफ्नो पहिलो टेलिभिजन भाषणका क्रममा आफूले आतंकवादी संगठनका पूर्व नेता हसन नसरल्लाहको पाइला पछ्याउन चाहेको उनले बताए भाषणका क्रममा उनले कैसरियामा रहेको नेता नेहको घरमा भएको ड्रोन आक्रमण उल्लेख गरेका थिए उनलाई उद्ध गर्दै र जेरुसलम पोस्टले भनेको थियो नेतान्याह यसपटक त बाँचे सायद उनको समय अझै आएको छैन